Hello guys, welcome to the another video. The chapter is financial market and institutions. जसमा हामीले एउटा भिडियो अलरेडी नै प्रोभाइड गरिसकेका थियौँ जसमा फाइनेन्शियल इन्भाइरोमेन्ट भनेको के थियो, फाइनेन्शियल इन्टरमिडिएट्स भनेको के थियो र फाइनेन्शियल मार्केट क्यापिटल एलोकेसन प्रोसेसहरू हामीले हेरेको थियौँ त्यसमा। अब च्याप्टरलाई अलि अगाडि फर्दर अगाडि बढाउँ। सो आज त्यही च्याप्टरमा हामी फर्स्टमा हामी के कभर गर्छौँ, फाइनेन्शियल मार्केट। फाइनेन्शियल मार्केट इसको डेफिनेसन मैले अलरेडी नै लेखाइसकेको थिएँ। द मार्केट अलरेडी लेखाइसकेको थिएँ। द मार्केट विच डिल्स, ह्यान्डराइटिङको कम्प्लेन आएर राम्रोसँग लेख्दैछु म, विच डिल्स विथ फाइनेन्शियल इन्स्ट्रुमेन्ट्स। फाइनेन्शियल इन्स्ट्रुमेन्ट भनेको थाहा छ तिमीहरूलाई, सेक्युरिटिज है, सेयर, डिबेन्चर, बोन्ड, करेन्सिजहरू पनि पर्छ, जस्तै फरेन एक्सचेन्जहरू पनि पर्छ, कमोडिटी जस्तै गोल्डहरू, ओइलहरू पनि पर्छ, एन्ड सर्भिसेस। यसलाई म फर्दर इलाबोरेट गर्छु। त फाइनेन्शियल मार्केट भनेको बजार हो होइन, जस्तै हाम्रो सब्जी मन्डी बजार हुन्छ, तरकारी बजार, कपडा बजार हुन्छ। सो मार्केटको बारेमा फाइनेन्शियल मार्केट जो त्यस्तो मार्केट जसले फाइनेन्शियल इन्स्ट्रुमेन्टको बारेमा डिल गर्छ। फाइनेन्शियल इन्स्ट्रुमेन्ट भन्नाले हामी भन्न सक्छौँ सेक्युरिटिज भन्न सक्छौँ। सेक्युरिटिज भन्दा सेयर, डिबेन्चर, बोन्ड्सहरू भयो। त्यस्तै करेन्सिज भन्नाले डलर सलरहरू पनि किनबेच हुन्छ, जस्तै सेयर किनबेच भए जस्तै डलरहरू पनि किन्न मिल्छ नि है प्रत्येक दिन। त्यस्तै कमोडिटिजमा हाम्रो के ट्रेड हुन्छ, अलि नर्मल तिमीहरू गोल्ड सिल्भर अरू पनि हुन्छ, गोल्ड सिल्भर ओइलहरू पनि डिल हुन्छ। जस्तै सेयर बेचिन्छ सेकेन्ड्री मार्केटमा हाम्रो स्टक एक्सचेन्जमा, त्यस्तै नेपालमा त यो करेन्सिज र कमोडिटिजको छैन, खालि सेक्युरिटिजको मात्र। सेक्युरिटिज पनि खालि सेयर मात्र छ है, डिबेन्चर र बोन्ड्स पनि छैन सेकेन्ड्री मार्केटमा। तर करेन्सिज र कमोडिटिज पनि इन्टरनेसनली ट्रेड चाहिँ हुन्छ फाइनेन्शियल मार्केट, जो किनबेच हुन्छ मार्केटको अनुसार। सो फाइनेन्शियल मार्केट भनेको के थियो, जसले फाइनेन्शियल इन्स्ट्रुमेन्टको बारेमा डिल गर्छ होइन। डिल भन्नाले सो बाइङ एन्ड सेलिङ, यसमा के हुन्छ कि फाइनेन्शियल इन्स्ट्रुमेन्ट किन्ने हो कि त बेच्ने हो। जसलाई पैसा चाहिरहेको छ उसले सेलिङ गर्ने हो है, जससँग सरप्लस पैसा छ उसले बाइङ गर्ने हो। सो मार्केटमा त हुन्छ, जस्तो मैले कपडा किनबेच गर्नु, मार्केटमा के गर्छु हामी, किनबेच त गर्छु नि होइन। सो दिस इज द मार्केट वेयर फाइनेन्शियल इन्स्ट्रुमेन्ट आर ट्रेडेड। यसरी बुझ्दा पनि हुन्छ। अब जस्तै फर इक्जाम्पल मानौँ भर्खर तपाईँहरू स्टुडेन्ट हुनुहुन्छ बिबिएको, न त बिबिएस फोर्थ इयरको कोर्स पनि हो, स्टुडेन्ट हुनुहुन्छ, तपाईँले बिबिएस स्टडी गर्नुभयो, बिबिए अथवा बिबिएस स्टडी गर्नुभयो। स्टडी गरिसक्नु भएपछि अब तपाईँहरूलाई मानौँ मास्टर्स पढ्नु छ, बाहिर विदेश जानुपर्ने छ मास्टर्स गर्न। सो मास्टर्स गर्दाखेरि पैसा छैन भनेपछि तपाईँहरू के लिनुहुन्छ, लोन लिनुहुन्छ। यो लोन कहाँबाट लिनुहुन्छ, ब्याङ्कबाट, इन्सुरेन्स कम्पनी, फाइनेन्स कम्पनी, कतैबाट पनि लोन लिन सक्नुहुन्छ। सो त्यो लोन लिने ठाउँलाई हामी के फाइनेन्शियल मार्केट। त्यो लोन कहाँबाट एभाइलेबल छ, फाइनेन्शियल मार्केट। कि ब्याङ्क यिनीहरू भनेको सबै के हो, फाइनेन्शियल इन्टरमिडिएट्स हो। सो मार्केटमा जानुहोस्, नोबेल ब्याङ्कबाट लिनुहुन्छ, एभरेज ब्याङ्कबाट लिनुहुन्छ, फाइनेन्स कम्पनीबाट लिनुहुन्छ, लघु वित्तबाट लिनुहुन्छ, जेसबाट लिनुहुन्छ। सो द्याट इज फाइनेन्शियल मार्केट। एउटा इक्जाम्पल यो भयो, स्टुडेन्टको चाहियो। फर इक्जाम्पल तपाईँहरूले आफ्नो प्लान चेन्ज गर्नुभयो होइन, बाहिर देशमै बसेर के गर्छु म, एउटा बिजनेस स्टार्ट गर्छु सोच्नुभयो है, स्टार्टअप अथवा बिजनेस स्टार्ट गर्छु सोच्नुभयो। सो बिजनेस स्टार्ट गर्नलाई पनि तपाईँहरूलाई त पैसा चाहियो होला, क्यापिटल कहाँबाट कलेक्ट गर्नुहुन्छ, कि त तपाईँ सेयर इस्यु गर्नुहुन्छ, कि त डिबेन्चर इस्यु गर्नुहुन्छ, कि त लोन लिनुहुन्छ। सो यो काम कहाँबाट गर्नुहुन्छ तपाईँहरू, फाइनेन्शियल मार्केटबाट। यो काम कहाँबाट गर्नुहुन्छ तपाईँहरू, फाइनेन्शियल मार्केटबाट। सेयर इस्यु गर्नु छ, इन्भेस्टमेन्ट ब्याङ्किङको हेल्प लिनुहोस् है, त्यहाँबाट इस्यु गर्नुहोस् पब्लिकलाई, डिबेन्चर इस्यु गर्नु छ पब्लिकलाई इस्यु गर्नुहोस्, या फिर लोन लिनुहोस् ब्याङ्कबाट। सो दिस इज अल्सो फाइनेन्शियल मार्केट। यो एभाइलेबल कहाँबाट हुन्छ, फाइनेन्शियल मार्केटबाट। दिस आर द प्र्याक्टिकल इक्जाम्पल्स। अझ इक्जाम्पल म थर्ड बनाउन सक्छु म यसमा। जस्तै मान्नु तपाईँहरूसँग सरप्लस मनी छ, धेरै पैसा छ, घरमा राखी छोडाउनु त भएन, सेभिङ छ तपाईँसँग। सो सेभिङलाई केमा कन्भर्ट गर्नु पऱ्यो, इन्भेस्टमेन्टमा। सेभिङ मात्र गरेर घरमा राख्यो भने त पैसा बढ्दैन नि, इन्फ्लेसनले उल्टो पैसा खाइदिन्छ, तपाईँको मनीको पर्चेसिङ पावर भ्यालु घटाइदिन्छ। त त्यो सेभिङलाई इन्भेस्टमेन्टमा टर्न गर्नु पऱ्यो। त यसको मतलब तपाईँ कहाँ इन्भेस्ट गर्न सक्नुहुन्छ त्यसलाई, कि त तपाईँ फिक्स डिपोजिट गर्न सक्नुहुन्छ, कि त कुनै कम्पनीको सेयरमा लगाउन सक्नुहुन्छ, डिबेन्चर्समा लगाउन सक्नुहुन्छ, अथवा सेक्युरिटिजमा लगाउन सक्नुहुन्छ। सो यो काम तपाईँ कहाँ गर्नुहुन्छ, फाइनेन्शियल मार्केटमा गर्नुहुन्छ। मार्केटमा बेच्नुहोस् आफ्नो पैसा, अथवा इन्भेस्ट गर्नुहोस्, पर्चेस गर्नुहोस् यी कुराहरूलाई। यो पनि फाइनेन्शियल मार्केटमा नै हुन्छ। सो अझ यसको फर्दर डेफिनेसन बनाउने हो भने चाहिँ मार्केट भनेको के हो भन्दाखेरि, मार्केट भनेको फाइनेन्शियल मार्केट भनेको द मार्केट वेयर के हुन्छ, वेयर बाइङ
and selling of financial assets takes place. त फाइनेन्शियल मार्केट भनेको किन हो? मार्केटमा त हाम्रो किनबेचकै काम हुने, जो अलरेडी मैले भनिसकेको द मार्केट वेयर बाइङ एन्ड सेलिङ अफ फाइनेन्शियल एसेट भनेको सेयर, डिबेन्चर, बोन्ड्स। आई एम नट टकिङ अबाउट ल्यान्ड, बिल्डिङ, दिज आर रियल एसेट। फाइनेन्शियल एसेट भन्ने बित्तिकै हाम्रो के पर्छ? सेक्युरिटिज पर्छ। फाइनेन्शियल एसेट भनेको के हो? त्यो सेयर, डिबेन्चर, बोन्ड नै हो है। दिज आर फाइनेन्शियल एसेट। अथवा सर्टिफिकेट अफ डिपोजिट, बिल्स अफ एक्सचेन्ज, यिनीहरू पनि पर्छ। तर सेयर, डिबेन्चर, बोन्ड्स भनेपछि हामीलाई पुग्छ फाइनेन्शियल एसेट, नट रियल एसेट। रियल एसेट मिन्स ल्यान्ड, बिल्डिङ, त्यो अकाउन्ट्समा पढेको रियल एसेट होइन। वी आर टकिङ अबाउट फाइनेन्शियल एसेट। अथवा यसलाई अझ तपाईँ अझ इलाबोरेट इक्जाममा लेख्नु पऱ्यो, अझ इलाबोरेट गर्न सक्नुहुन्छ नि। इन अदर वर्ड्स, फर्दर यसलाई के भन्न सक्छौँ हामी? इट रिफर्स टु द प्लेस वेयर ट्रेडिङ भन्ने बित्तिकै त बाइङ एन्ड सेलिङ, त्यही कुरालाई म दुबारा लेख्दैछु। वेयर ट्रेडिङ अफ फाइनेन्शियल एसेट सच एज शेयर्स, डिबेन्चर्स, बोन्ड्स टेक प्लेस। त्यही कुरा त दुबारा लेखेँ मैले। यसरी आफ्नो क्वेसन, आफ्नो आन्सरलाई इलाबोरेट गर्न सक्छौँ। सिम्पली मार्केट भनेर त्यो ठाउँ हो जहाँ बाइङ एन्ड सेलिङ हुन्छ। अब यहाँ कपडा बेचिरहेछन् हामी, यहाँ हामी के सामान बेचिरहेछौँ, यहाँ हामी फाइनेन्शियल एसेटको किनबेच गर्छौँ। फाइनेन्शियल एसेट भन्नाले सेयर, डिबेन्चर्स एन्ड बोन्ड। सो यसलाई भन्न सक्छौँ हामी फाइनेन्शियल मार्केट। त इक्जाम्पल त यो 3टा इक्जाम्पललाई जो मैले इक्जाम्पल 1, 2, 3 बनाएको छु, यो इक्जाम्पल 1, 2, 3 लाई तपाईँ इलाबोरेट गरिदिनुहोस्। सपोज आई एम स्टुडेन्ट एन्ड आफ्टर आई कम्प्लिटेड माई BBS स्टडी, आई वान्ट टु पर्स्यु US for master course, so I need a loan, so that loan I will get from financial market. त्यस्तै सेकेन्डमा आफ्टर के अरे माई स्टडी इज कम्प्लिटेड होइन, आई वान्ट टु स्टार्ट अप अ बिजनेस होइन, सो द्याट्स वाइ आई निड क्यापिटल, सो दोज क्यापिटल्स आर फन्डेड बाई द फाइनेन्शियल मार्केट इन द फर्म अफ सेयर, डिबेन्चर। जसरी पनि बनाउनुहोस्, यो कुरालाई इलाबोरेट प्र्याक्टिकली सम्भव छ यो सबै कुराहरू है। सो दिस इज द फाइनेन्शियल मार्केट। त फाइनेन्शियल मार्केटमा हाम्रो फाइनेन्शियल इन्स्ट्रुमेन्ट भन्नाले सेक्युरिटिज, करेन्सिज हुनसक्छ, कमोडिटिज हुनसक्छ है। म तपाईँलाई हुन त यहाँ करेन्सिज र कमोडिटीको बारेमा कुरा गरेको छैन, तर फाइनेन्शियल इन्स्ट्रुमेन्ट भनेको करेन्सिज पनि हो। करेन्सिज भन्नाले जस्तै कोरियन हुनसक्छ, कोरियन पैसा हुनसक्छ, जापानिज येन हुनसक्छ, US डलर हुनसक्छ, युरो हुनसक्छ, यो सबै पनि पर्छ। अनि कमोडिटिज भन्नाले ओयल, सुन, चाँदी, यो पनि ट्रेड हुन्छ मार्केटमा, फाइनेन्शियल मार्केटमै ट्रेड हुन्छ है। स्पोर्ट मार्केट, फ्युचर मार्केटमा यसको सेटलमेन्ट हुन्छ। सो यो चाहिँ हाम्रो थियो फाइनेन्शियल मार्केटको बारेमा कुरा। अब हामीलाई फाइनेन्शियल मार्केटको इम्पोर्टेन्स के हो त? फाइनेन्शियल मार्केटको इम्पोर्टेन्स के हो त? सो यसको इम्पोर्टेन्समा पनि जाउँ। यसले के हेल्प गर्छ? मार्केट भएपछि के हेल्प हुन्छ तिमीलाई सिम्पली थाहा छ। जहाँ चाहिँ मार्केट हुने बित्तिकै के गर्छ? ट्रेडिङलाई फेसिलिटेट गर्छ। ट्रेडिङ भन्नाले बाइङ एन्ड सेलिङ, facilitate the trading of financial asset. सो ट्रेडिङ भन्ने बित्तिकै यहाँ ट्रेडिङ गर्छ। ट्रेडिङ भन्ने बित्तिकै हामी के वर्ड बुझ्छौँ? बाइङ एन्ड सेलिङ। व्यापार भनेको त्यही त हो नि, कि त किन्नु हो कि त बेच्नु हो, कममा किन्ने, बढिया बेच्ने। सो बाइङ कसले गर्छ? जोसँग सरप्लस पैसा छ है। सेभर्स, अघि हामी सरप्लस युनिट्स अथवा डेफिसिट युनिट पढाएको थियौँ हामीले अघिल्लो भिडियोमा। जोसँग पैसा, मनी सरप्लस छ, उसले सेक्युरिटिज, फाइनेन्शियल एसेट होइन, सेयर, डिबेन्चर, बोन्ड किन्छ। जसलाई चाहिँ पैसा चाहिरहेको छ, जोसँग पैसा के छ? डेफिसिट छ। जोसँग पैसा के छ? डेफिसिट छ, छैन, त्यसले सेक्युरिटिजहरूलाई के गर्छ? सेल गर्छ र आफ्नो क्यापिटलको पूर्ति गर्छ होइन, सेटिस्फाई गर्छ आफ्नो क्यापिटललाई। सो फाइनेन्शियल मार्केटको इम्पोर्टेन्स के हो? कि यसले ट्रेडिङलाई हेल्प गर्छ, किनबेचलाई हेल्प गर्छ, फाइनेन्शियल इन्स्ट्रुमेन्टको अथवा फाइनेन्शियल एसेट्सको। सो पहिलो इम्पोर्टेन्स यो थियो, यो कुरालाई एक्सप्लेन गरिदिनु होला। सेकेन्डमा के गर्छ त? यो बुकमै छ यो पोइन्ट्सहरू, यो पोइन्टलाई मैले खालि तिमीलाई सिम्पल ल्याङ्ग्वेजमा सम्झाउन खोजेको। इम्प्रुभ लिक्विडिटी, यो वर्ड तपाईँले सुन्नुभयो होला। इम्प्रुभ लिक्विडिटी एन्ड प्राइस डिस्कभरी अथवा प्राइस इन्भेन्सन कसरी हुन्छ अहिले बुझ्नु होला तपाईँहरूले। अब हेर्नुहोस्, मार्केट हुने बित्तिकै त किनबेच हुन्छ। अगर मानौँ तपाईँसँग, जस्तै मानौँ तपाईँसँग एउटा घरमा रहेको केही सामान छ,
मानौ एउटा कुर्ची छ, फर्निचर छ, अब त्यो फर्निचरको कुनै पनि मार्केट छैन भनेपछि त तपाईँ त्यो सामान बेच्न सक्नुहुन्न नि, त्यो पैसा तपाईँको त्यहाँ जाम भयो। अगर मार्केट भइदिए भए त्यसलाई बेच्नुहुन्थ्यो, पैसा आउँथ्यो होइन। लिक्विडिटीको फ्लो हुन्छ। लिक्विडिटी भन्नाले लिक्विडिटी जस्तै किनबेच भइरहेको, सेयर किनबेच हुन्छ, डेलीको डेली 3-4 अरबको 5-6 अरबको किनबेच भइरहेको छ। सो डेली हाम्रो टर्नओभर त्यति नै छ, 5-6 अरब जान्छ होइन। 5-6 अरब दिनमा कारोबार हुन्छ भने चाहिँ लिक्विडिटी त बढ्यो नि, पैसा मार्केटमा देखियो। अब जस्तै मानौँ मार्केटै छैन भने त तपाईँको घरमा भएको सेभिङको पैसा घरमै रहन्छ, तर मार्केट छ भने तपाईँ कि सेयर किन्नु होला, कि सेयर बेच्नु होला, डेभेन्चर किन्नु होला, डेभेन्चर बेच्नु होला, आइपिओ किन्नु होला, एफपिओ किन्नु होला, सेकेन्डरी मार्केटबाट किन्नु होला। सो यो सिचुएसनले तपाईँहरूको पैसाको फ्लो हुन्छ। लिक्विडिटी मिन्स यहाँ क्यास है, क्यासको फ्लो। लिक्विडिटी मिन्स क्यास फ्लो। सो क्यास फ्लो हुन्छ। क्यास फ्लो बढी भएपछि सबैले कमाउँछन्, गभर्मेन्टले ट्याक्स पाउँछ, जसले फाइदामा बेच्छ ट्याक्स पाइरहेको हुन्छ है, कसैले जब पाइरहेको होला, कसैले के होला। तर लिक्विडिटीको के हुन्छ यहाँ, क्यास फ्लो के हुन्छ, बढ्छ। मार्केट हुने बित्तिकै पैसा त हुन्छ नि, जस्तै मार्केटै छैन भने त पैसाको कारोबार हुँदैन। दोस्रो कुरा प्राइस डिस्कभरी। सिम्पल कुरा हेरेर त प्रत्येक दिन हामीलाई सेयरको प्राइस थाहा हुन्छ, प्रत्येक दिन हामीलाई गोल्डको प्राइस थाहा हुन्छ, यति छ मार्केटमा भनेर। किन? मार्केट छ, डेली कारोबार हुन्छ, डेली कारोबार हुने कुराको त हामीलाई प्राइस थाहा हुन्छ नि। जस्तै कुनै कुराको कारोबारै हुँदैन, त्यसको प्राइस कति हो थाहा हुँदैन। तपाईँसँग एउटा डायमन्ड छ, त्यो डायमन्डको कारोबारै हुँदैन, त्यो डायमन्डको प्राइस कति त। तो प्राइस डिस्कभरी अथवा प्राइस इन्भेन्सन, प्राइस कति हो त्यसको फिक्स थाहा हुन्छ हामीहरूलाई। सो मार्केट हुने बित्तिकै हाम्रो एक त पैसाको फ्लो बढ्छ, दोस्रो कुरा त्यो फाइनेन्सियल एसेटको प्राइस डिस्कभर गर्नमा हेल्प गर्छ। अथवा प्राइस कति हो त त्यसलाई आज भन्न सक्नु त नोबेल ब्याङ्कको सेयरको प्राइस कति छ भनेर, भोलि कति हुनेवाला छ, सिम्पली थाहा हुन्छ, त्यो रेन्जमा थाहा हुन्छ हामीहरूलाई। सो द्याट्स वाइ इट इम्प्रुभ्स द लिक्विडिटी and also helps in the discovery of price of the financial asset. थर्ड मा आउनुस्, थर्ड मा थियो हाम्रो ट्रान्सफर्म सेभिङ इन्टु इन्भेस्टमेन्ट। यो पनि सिम्पल छ, हेर्नुहोस् त। अगर तपाईँहरूको मार्केट छ भने चाहिँ तपाईँले पैसा जम्मा गरेर राख्नुभयो होला, अब मार्केटै छैन भने त्यो पैसा जामको जाम हुन्छ। तर मार्केट छ भने तपाईँ के गर्नुहुन्छ, तपाईँको सेभिङ्स छ भने तपाईँ कुनै सेयरमा लगानी गर्नुहुन्छ, लगानी गर्ने बित्तिकै त्यो कम्पनीले पैसा पायो, कम्पनीको ग्रोथ हुन्छ होइन, क्यापिटलहरू जान्छ त्यहाँ। अथवा अब मानौँ ब्याङ्कै छैन भने चाहिँ यो सेभिङ तपाईँ ब्याङ्कमा हाल्नुहुन्छ त। सो ब्याङ्कै छैन भने चाहिँ अनि अर्को जो कम्पनीलाई पैसा चाहिरहेको होला उसलाई लोन कसले दिने त फेरि। सो मार्केट हुने बित्तिकै हाम्रो सेभिङ केसमा कन्भर्ट हुन्छ, इन्भेस्टमेन्टमा है, केसमा कन्भर्ट हुन्छ, इन्भेस्टमा। सो लगानी गर्ने बित्तिकै सबैले कमाउँछन् त्यहाँ, सिम्पल थम। सो इट ट्रान्सफर सेभिङ इन्टु इन्भेस्टमेन्ट। र लास्ट पोइन्ट चाहिँ यसको है, सेटिस्फाई अथवा हेल्प्स इन सेटिस्फाइङ फाइनेन्सिङ निड्स अफ बिजनेसेस। यो पनि धेरै सिम्पल छ, हेर्नुहोस् त। मार्केट छ भनेपछि जस्तै मलाई पैसा चाहिरहेछ, फाइनेन्स गराउनु पर्ने छ, फाइनेन्स भनेको पैसा चाहिने हो मलाई। त पैसा चाहिएन म कहाँ जान्छु, ब्याङ्कमा दौडिन्छु, इन्सुरेन्स कम्पनीमा जान्छु, इन्भेस्टमेन्ट ब्याङ्किङमा जान्छु, प्रोभिडेन्ट फन्डमा जान्छु, कहीँबाट पनि लोन लिन सक्छु नि म है। सो मार्केट हुने बित्तिकै मेरो फाइनेन्सिङ निड चाहिँ के हुन्छ, सेटिस्फाई हुन्छ। म त्यहीँबाट हामी रेज फन्ड गर्न सक्छु, आफ्नो लागि बिजनेसको लागि फन्ड के गर्न सक्छु, म रेज गर्न सक्छु, म बिजनेस चलाउन सक्छु। अब म आफ्नै पैसाले बिजनेस गर्न त सम्भव छैन। मानौँ मलाई 5 करोडको बिजनेस हाल्नुपर्ने छ, सो मसँग जम्मा 1 करोडमा छ, बाँकी 4 करोड कहाँबाट ल्याउने त। सो मेरो फाइनेन्सिङ निड पनि कसले सेटिस्फाई गर्छ, फाइनेन्सियल मार्केटले सेटिस्फाई गर्छ। सो यो 4 पोइन्ट थियो। फर्स्टमा त यसले ट्रेडिङमा हेल्प गर्छ, दोस्रो कुरा लिक्विडिटी इम्प्रुभ गर्छ, सेभिङलाई इन्भेस्टमेन्टमा कन्भर्ट गर्छ, र लास्टमा चाहिँ फाइनेन्सिङ निडहरू सेटिस्फाई गर्छ। बिजनेसमा पैसा कहाँबाट ल्याउने भन्ने कुरा, जस्तै हामीले भनेको थियो फाइनेन्सको पैसा बढी छ कहाँ इन्भेस्ट गर्ने, पैसा कम छ कहाँबाट ल्याउने। सो यो कहाँबाट ल्याउने भन्ने कुरा हो है, फाइनेन्स अथवा इन्भेस्टमेन्टमा पनि हेल्प गर्छ, त्यो पनि लेख्दा हुन्छ। यहाँ आइसकेको छ माथि अलरेडी पोइन्ट। ओके, सो यति पनि भयो। अब हामी अर्को टपिकतिर मुभ गरौँ, टाइप्स अफ फाइनेन्सियल मार्केट। टाइप्स अफ फाइनेन्सियल मार्केट। ओके, सो टाइप्स अफ फाइनेन्सियल मार्केटमा फर्स्टमै आउनुहोस्, यो अलरेडी मैले डिल गरिसकेको छु, त्यही पनि म तपाईँहरूलाई सर्ट नोट्समा लेखाइदिन्छु यो कसरी हुन्छ भनेर, हामी आफ्नै ल्याङ्ग्वेजमा निकाल्नु। प्राइमेरी मार्केट भर्सेस सेकेन्डरी मार्केट। सो यसमा लेख्दै गर्नुहोस्, म तपाईँहरूलाई आफ्नो ल्याङ्ग्वेजमा लेखाउँदै गर्छु, यो ल्याङ्ग्वेजमा लेख्दै गर्नुहोस्, अनि तपाईँहरूलाई काम गर्न अथवा यसलाई म एक्सप्लेन गर्छु होइन। सो प्राइमेरी मार्केट भनेको द मार्केट
सिम्पल ल्याङ्ग्वेजद्वारा एकदम बुझ्नुहुन्छ, यसलाई केही फरक पर्दैन। द मार्केट वेयर सेक्युरिटिज आर क्रिएटेड, वेयर सेक्युरिटिज आर क्रिएटेड, द्याट इज रेजिङ न्यू क्यापिटल। यो अलरेडी मैले सम्झाइसकेको थिएँ। भन्न सक्छौँ प्राइमेरी मार्केट भनेको त्यो मार्केट हो जहाँ चाहिँ सेक्युरिटी पहिलोचोटि इस्यु हुन्छ, कम्पनीले डाइरेक्टली पब्लिकलाई बेच्छ, त्यो मार्केटलाई हामी के भन्छौँ? प्राइमेरी मार्केट। सो सेक्युरिटिजको क्रिएसन नै कहाँबाट हुन्छ? प्राइमेरी मार्केटबाट। जस्तै मैले सुरुमै सेयर इस्यु गर्दैछु, त्यो सुरुमै सेयर इस्यु गर्ने मार्केट भनेको कुन मार्केट हो? प्राइमेरी मार्केट। इट इज नट सेकेन्डरी मार्केट, इट इज प्राइमेरी मार्केट। सो सेक्युरिटिज क्रिएट हुन्छ केसको लागि? रेजिङ न्यू। जस्तै मान्नु एउटा मैले बिजनेस स्टार्ट गर्ने सोचेँ, सो बिजनेस स्टार्ट गर्दा म सेयर इस्यु गर्ला नि, मलाई क्यापिटल चाहिरहेछ, रेजिङ न्यू क्यापिटल। सो त्यसको लागि म यो कहाँ कुन मार्केटमा बेच्छु? सुरुमा प्राइमेरी मार्केटमा। द्याट इज कल्ड आइपिओ 2। यसलाई हामी के पनि भन्न सक्छौँ? आइपिओ पनि भन्न सक्छौँ। सेकेन्डमा आउनुहोस्, सेकेन्डरी मार्केट भने के त? सिम्पल छ। द मार्केट वेयर दोज सेक्युरिटिज आर ट्रेडेड बिट्विन, अथवा एमोङ भन्दा पनि मिल्छ, बिट्विन इन्भेस्टर्स हो। अब यो भने के त? पहिलोचोटि सेयर इस्यु गर्छ कम्पनीले, तिमीलाई बेचिदियो सेयर, तिमीले सेयर किन्यौ, अब त्यो सेयर लगेर तिमीलाई कहिले भविष्यमा बेच्नु पर्ला नि, होइन? जस्तै मानौँ मलाई कुनै कम्पनीको 50 किताब पढ्यो, 50 सेयर पढ्यो, त्यो 50 सेयर मैले भविष्यमा पैसा चाहिएपछि कहाँ बेच्ने त? त्यो बेच्ने ठाउँ भनेको कुन ठाउँ हो? सेकेन्डरी मार्केट। जस्तै नेपाल स्टक एक्सचेन्ज, नेप्से भन्छु नि, नेप्से भनेको एक्ज्याक्टली के मार्केट हो? हाम्रो सेकेन्डरी मार्केट हो, है? जो नेपाल स्टक एक्सचेन्ज सेयर मार्केट भन्छु नि, हो सेयर मार्केट भनेको नै सेकेन्डरी मार्केट हो। सेकेन्डरी मार्केटमा कम्पनीले सेयर बेच्दैन, त्यहाँ इन्भेस्टर टु इन्भेस्टर, एउटा इन्भेस्टरले बेच्छ, अर्को इन्भेस्टरले किन्छ, त्यो मार्केटलाई हामी के भन्छौँ? सेकेन्डरीमा। त्यसैले यहाँ सिम्पल लाइनमा के लेखिदिएको छु मैले, बुक हेर्नुभयो भने त कन्फ्युज पर्नु होला। त मार्केट त्यो मार्केट हो जहाँ सेक्युरिटिज ट्रेड हुन्छ एमोङ द इन्भेस्टर्स। सिम्पल। यसको सेकेन्ड डिफ्रेन्सहरू यसरी नै इक्जाममा लेख्नु होला, आयो भने सिम्पल। सो इन प्राइमेरी मार्केट, पिएम लेखेँ, प्राइमेरी मार्केट। इन प्राइमेरी मार्केट कम्पनी अथवा बिजनेस हाउस अथवा अर्गनाइजेसन अथवा कर्पोरेसन, जे पनि लेख्न सक्छौँ। इन प्राइमेरी मार्केट कम्पनी सेल्स, वर्ड हेर्नु होला, न्यू स्टक, पहिलोचोटि, न्यू भनेको पहिलो, न्यू स्टक्स अथवा न्यू सेक्युरिटिज भने भन्नु पर्दैन होला, सेयर, डिभेन्चर एन्ड बोन्ड फर द फर्स्ट टाइम, पहिलोचोटि बेच्ने मार्केटलाई। त्यही कुरा दुबारा लेखेँ मैले, द्याट इज भन्न सक्छौँ यहाँ आइपिओ, इनिसियल पब्लिक अफर, है? यसलाई भन्न सक्छौँ हामी इनिसियल पब्लिक अफर, अथवा एफपिओ भन्दा पनि फरक पर्दैन, फर्दर पब्लिक अफर। दुबारा त्यही सेयर कम्पनीले इस्यु गरेर आएको छ नि, फरक पर्दैन। सो प्राइमेरी मार्केटमा चाहिँ कम्पनीले कस्तो सेयर बेच्छ? जो पहिलोचोटि इस्यु गर्दैछ, फर द फर्स्ट टाइम, आइपिओ भन्दा अझ राम्रो भयो। त्यस्तै सेकेन्डरी मार्केट भनेको के हो त? द सेकेन्डरी मार्केट अथवा इन सेकेन्डरी मार्केट जे लेख्नुहुन्छ, सेकेन्डरी मार्केट इज बेसिकली द स्टक एक्सचेन्ज भन्न सक्छौँ, द्याट इज नेप्से। नेपालमा हामी के भन्छौँ? नेपाल स्टक एक्सचेन्ज। त अब सिम्पल सेन्समा ल्याउनु, प्राइमेरी मार्केट भनेको जहाँबाट तिम्रो आइपिओ किन्छौ त्यो प्राइमेरी मार्केट हो, जो कम्पनीले आफै इस्यु गर्छ, हो। जहाँबाट तिमी दोस्रोचोटि सेयर किनिरहेछौ, त्यही सेयर दुबारा किनिरहेछौ अथवा बेचिरहेछौ भने त्यो कुन मार्केट हो? सेकेन्डरी मार्केट, अथवा नेप्सेलाई हामी सेकेन्डरी मार्केट पनि भन्न सक्छौँ। त यति सिम्पल त यसको। अब थर्डमा आउनुहोस्, सिम्पल यसको डिफ्रेन्सेस बनाइदिइरहेको छु म, इक्जाममा आएपछि डिफ्रेन्सेसको हिसाबले आउनुपर्छ मेरो हिसाबमा। द प्रसिड भनेको पैसा, है? द प्रसिड कस्तो फ्लो हुन्छ? टु द इस्युअर, द्याट इज भन्न सक्छौँ पैसा कसलाई जान्छ? इस्युअर भन्नाले को हो? कम्पनी भन्न सक्छौँ, अथवा बिजनेस हाउस पनि भन्न सक्छौँ, अथवा कर्पोरेसन पनि भन्न सक्छौँ, अथवा अर्गनाइजेसन पनि भन्न सक्छौँ। सिम्पल, है? सो प्रसिड, यसमा जो इस्यु गरे, जस्तै कम्पनीले पैसा इस्यु गर्ने, पैसा कसलाई जाने हो? कम्पनीलाई जाने हो, अरू कसैलाई पनि जाँदैन। यहाँ चाहिँ कसमा जान्छ पैसा? द प्रसिड्स, पैसा जो किनबेचबाट आएको,
द प्रोसिड्स फ्लो बिट्विन द इन्भेस्टर। त एक आपसमै के स्टक मार्केटमा के हुन्छ, एक आपसमै किनबेच त हो नि है। स्टक मार्केटमा के हुन्छ, एक आपसमै किनबेच हुन्छ। त इन्भेस्टर जस्तै मैले मानु सुनितालाई सेयर बेचेँ, सुनिताले सेयर मबाट किन्यो, त पैसा त मलाई आयो। त इन्भेस्टरको बिचमा हुन्छ यो कारोबार। त नेपाली स्टक एक्सचेन्जमा कुनै कम्पनीले सेयर आएर बेच्दैन, इन्भेस्टर टु इन्भेस्टर मात्र किनबेच हुन्छ त्यो है। कम्पनीले आएर बेच्ने भनेको आइपिओ र एफपिओ मात्र नै हो। त्यसैले यति यसलाई सिम्पल सेन्समा लैजानु होला। र लास्ट डिफ्रेन्स यसको अब्जेक्टिभ, यसको कारण के हो, उद्देश्य एक्जिस्टेन्सको कारण के हो, त्यो लास्ट यसको डिफ्रेन्स। योभन्दा बढी लेख्नु पर्दैन, जति पनि बनाउन सकिन्छु म यसमा सानो सानो पोइन्टहरू। जस्तो ट्रस्टवर्दी, प्राइमेरी मार्केट बढी ट्रस्टवर्दी हुन्छ, सेकेन्ड मार्केट त्यही ट्रस्टवर्दी हुँदैन रिलायबलको हिसाबले। त्यो धेरै कुराहरू छ यसमा पोइन्टमा, तर सिम्पल हामीलाई इक्जाम ओरिएन्टेड पनि हुनुपर्ने छ। सो एक्जिस्टेन्स, यसको प्राइमेरी मार्केटको एक्जिस्टेन्स किन हो त, द एक्जिस्टेन्स अफ प्राइमेरी मार्केट पिएम है, तपाईँहरू फुल फर्ममै लेख्नु होला, मैले सर्टकटमा लेखेको इज फर रेजिङ न्यू क्यापिटल फर बिजनेस। सो प्राइमेरी मार्केट केसको लागि उत्पत्ति भएको, न्यू क्यापिटल, पहिलोचोटि जो क्यापिटल स्थापना गर्नुपर्ने छ त्यसको लागि यसको एक्जिस्टेन्स भएको। सो सेकेन्डरी मार्केटको एक्जिस्टेन्सको कारण हुन्थ्यो द एक्जिस्टेन्स अफ सेकेन्डरी मार्केट इज टु इम्प्रुभ लिक्विडिटी। किनभने चाहिँ मान्छेहरू एक आपसमै कारोबार गर्छ, डेली कारोबार भइरहेछ एक आपसमा, त लिक्विडिटी बढ्छ यसले। त बिजनेसको लिक्विडिटी के हुन्छ, यसको इम्प्रुभ हुन्छ है। सो यसलाई हामी के भन्छौँ, सेकेन्डरी मार्केट। सो सेकेन्डरी मार्केट सिम्पल बुझ्नु पऱ्यो, प्राइमेरी मार्केट भनेको आइपिओ किन्ने ठाउँ, सेकेन्डरी मार्केट भनेको दुबारा त्यही सेयरलाई किनबेच गर्ने ठाउँलाई हामी के भन्छौँ, सेकेन्डरी मार्केट। हस् मैले बुझेँ ल, ओके। सो अगाडि बढौँ। सो टाइप्स अफ फाइनेन्सियल मार्केटमा पहिलो त हाम्रो के भयो, प्राइमेरी मार्केट सेकेन्डरी मार्केट भयो। त्यस्तै सेकेन्डमा हुनु सेकेन्ड क्लासिफिकेसन छ, अर्को पेन चेन्ज गरौँ है। यसमा चाहिँ हाम्रो सेकेन्डमा छ हाम्रो मनी मार्केट भर्सेस, नबुझेको क्वेरिजहरू सोद्धा हुन्छ है, भर्सेस क्यापिटल मार्केट। यो पनि मैले अलरेडी नै पुरा पहिलो क्लासमा अलिकता यसको हिन्ट्स दिइसकेको थिएँ। सो मनी मार्केट भनेको के हो र क्यापिटल मार्केट भनेको, मनी मार्केट भनेको एक वर्षभित्र पैसा लिन र दिन सकिने मार्केटलाई हामी के भन्छौँ हैन, जसको ट्रेडिङ केसको लागि, जस्तो यहाँ चाहिँ तपाईँहरू किनबेच गर्न सक्नुहुन्छ एक वर्षभित्रको लागि। क्यापिटल मार्केट भन्नाले एक वर्षभन्दा लङ पिरियड, दिस इज फर सर्टर पिरियड, क्यापिटल मार्केट इज फर लङ्गर पिरियड। तपाईँलाई लोन एक वर्षभित्रको लागि चाहिरहेछ भने मनी मार्केटमा जानुहोस् है। सो एक वर्षभन्दा बढी ड्युरेसनको लागि चाहिरहेछ भनेपछि तपाईँहरू क्यापिटल मार्केटमा जानुहोस्। त्यसरी यसको जान्छ। त यसको डेफिनेसन बनाउनुहोस्, the market which deals trading किनबेच है, त्यही अघि कुरा किनबेच छ, ट्रेडिङ अफ सर्ट टर्म सेक्युरिटिज, सर्ट पिरियडको लेस देन 1 इयर है, सर्ट टर्म सेक्युरिटिज। सो त्यो मार्केट जसले किनबेच गर्छ कसको लागि, सर्ट टर्म सेक्युरिटी, द्याट इज फर 1 इयर। इक्जाम्पल लेख्न सक्नुहुन्छ यसमा, तपाईँले पढिसक्नु भएको छ प्रमिसरी नोट, यो पनि फाइनेन्सियल इन्स्ट्रुमेन्ट हो। प्रमिसरी नोट यो पढ्नु भएको थियो, बिल्स अफ एक्सचेन्ज, सर्टिफिकेट अफ डिपोजिट, यो सबै के हो है, ब्याङ्कर एक्सेप्टेन्स, ट्रेजरी बिल्स जो गभर्मेन्टले इस्यु गर्छ एक वर्षभित्र, सर्ट पिरियड नै हुन्छ, सबै सर्ट टर्म इन्स्ट्रुमेन्ट हो। तपाईँले 6 सेमेस्टरमा पढाउनुपर्छ यो ट्रेजरी बिल्स। यो सबै 3 महिना 2 महिना 4 महिनाको लागि मात्र इस्यु गर्छन्, ट्रेजरी बिलमा पर्छ। सर्टिफिकेट बिल्स अफ एक्सचेन्ज पनि धेरै समयको लागि हुँदैन, 2 महिना। प्रमिसरी नोट पनि ब्याङ्कबाट सर्ट टर्म लोन हो यो। सो ब्याङ्कर एक्सेप्टेन्सहरू भयो। सो यो चाहिँ हाम्रो कुन मार्केटमा पर्छ, मनी मार्केटमा पर्छ है। सो त्यो मार्केट जसले सर्ट टर्म सेक्युरिटिजसँग डिल गर्छ है, जसले सर्ट टर्म सेक्युरिटिज भन्नाले प्रमिस यिनीहरू छ। सो क्यापिटल मार्केट भन्नाले द मार्केट विच डिल्स ट्रेडिङ अफ लङ टर्म सेक्युरिटिज, बस त्यो सर्ट टर्म, यो
लङ टर्म सेक्युरिटिज। सो लङ टर्म सेक्युरिटिज भनेपछि तपाईँहरूलाई सिम्पल आइहाल्नु पऱ्यो इक्जाम्पल यसमा है। इक्विटी सेयर क्यापिटल, प्रिफरेन्स सेयर क्यापिटल, यो त 1 वर्षमा पैसा पाइँदैन नि। प्रिफरेन्स सेयर क्यापिटल, कमन स्टक पनि भन्छ यसलाई, कमन स्टक, प्रिफर्ड स्टक, यसलाई पिएस सर्टकटमा प्रिफर्ड स्टक पनि भन्छ। अरू के हुनसक्छ, डेभेन्चर्स, डेभेन्चर पनि 1 वर्षभन्दा लङ पिरियडको लागि हुन्छ, लङ टर्म लोनमा क्लासिफाई गर्छौँ। बोन्ड्स, यो सबै के हो, लङ टर्म सेक्युरिटिज हो, यो सबै के हो। सो त्यो मार्केट जसले सर्ट टर्म सेक्युरिटीसँग डिल गर्छ त्यो मनी मार्केट हो है। जो बढी समयको लागि डिल गर्छ, लङ टर्म सेक्युरिटिजलाई डिल गर्छ, त्यो क्यापिटल मार्केट हो। अब यसमा भन्न सक्छौँ यो पोइन्ट मैले बुक अब जो पोइन्ट उठाइरहेको छु यो बुकबाटै उठाइरहेको छु, सिम्पल छ। हाउस होल्ड भन्नाले जो हामी इन्डिभिजुअल अथवा इन्डिभिजुअल भन्छ, हाउस होल्ड किन भन्नु, इन्डिभिजुअलले भन्नुहोस्, इन्डिभिजुअल होस् अथवा बिजनेस होस् अथवा गभर्मेन्ट होस् है। अब इन्डिभिजुअल होस्, बिजनेस हो अथवा गभर्मेन्ट हो, requires fund for less than 1 year, है, less than 1 year sells securities in money market। हेर्नु त कति सिम्पल छ। अगर हामी जस्तो इन्डिभिजुअल होस् अथवा बिजनेस होस् अथवा गभर्मेन्ट हो, अगर उसलाई पैसा 1 वर्षभित्रको कारोबार गर्नु छ भनेपछि उसले यो सेक्युरिटिजहरूलाई, जो सेक्युरिटिज प्रमिसरी नोट, बिल्स अफ एक्सचेन्ज, सर्टिफिकेट अफ डिपोजिट, ब्याङ्कर एक्सेप्टेन्स, ट्रेजरी बिल्स थियो, यसलाई कहाँ लगेर बेच्छ, मनी मार्केटमा लगेर बेच्छ। किनभने चाहिँ यहाँ 2-3 महिनाको, 4-5 महिना, 6-7 महिनाको लागि मात्र कारोबार हुन्छ, सर्ट टर्म पिरियडको लागि। अगर हामी जस्तो इन्डिभिजुअल, बिजनेस र गभर्मेन्टलाई पैसा चाहिरहेको छ 1 वर्षभन्दा कम पिरियडको लागि हैन, लेस देन, जस्तै अब मलाई मानौ 3 महिनाको लागि पैसा चाहिरहेछ, 3 महिनाको लागि पैसा चाहिरहेछ भनेपछि त मैले त सेयर इस्यु गरेर भएन नि, सेयरको त धेरै अब लोन लिएर भएन, ब्याङ्क लोनबाट लङ टर्म लोन लिएर भएन, त 3 महिनाको पैसा चाहियो। सो 3 महिनाको लागि पैसा चाहियो भने चाहिँ म कहाँ खोज्छु त्यो पैसा, मनी मार्केटमा गएर खोज्छु है, क्यापिटल मार्केटमा गएर खोज्दैन। त्यस्तै सेम यही कुरा, त्यस्तै इन्डिभिजुअल्स बिजनेस होस् अथवा बिजनेस हाउस भनौँ अथवा गभर्मेन्ट भनौँ, requires fund for more than 1 year, सेम त्यही लाइनमा डेफिनेसन बनाउनुहोस्, सेल्स सेक्युरिटिज इन क्यापिटल मार्केट। त कहाँ लगेर बेच्छ उसले, जसलाई 1 वर्षभन्दा धेरै समयको लागि, जस्तै मलाई 3 वर्षको लागि लोन चाहिरहेछ गाडी किन्नको लागि है, सो म त्यसको लागि क्यापिटल मार्केटमा गएर पैसा खोज्छु। अब यिनीहरूको लिक्विडिटी टेस्ट हुनु पर्यो। सो चाँडै पैसा कहाँ मिल्ला हामीहरूलाई, अभियसली मनी मार्केटमा। सो मनी मार्केट मोर लिक्विड छ, मनी मार्केट के छ, मोर लिक्विड छ। अब यहाँ त 3 वर्षपछि 4 वर्षपछि पैसा आउने हो क्यापिटल मार्केटमा, सो यो लेस लिक्विड छ, यसरी भन्न पनि सक्छौँ। सो मनी मार्केट इन्स्ट्रुमेन्ट भनौँ, मनी मार्केट इन्स्ट्रुमेन्ट, फाइनेन्सियल इन्स्ट्रुमेन्ट मिन्स यहाँ फाइनेन्सियल इन्स्ट्रुमेन्ट आर मोर लिक्विड, अथवा लिक्विडिटी हाई छ यहाँ, इट इज हाइली लिक्विडिटी है। सो इट इज हाइली लिक्विड। सो क्यापिटल मार्केट आर लेस लिक्विडिटी, अथवा क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट ह्याभ, यसरी लेख्नु, यसलाई ल्याङ्ग्वेज मिलाउँ है अलिकता। क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट ह्याभ लेसर लिक्विडिटी, किनकि यहाँ पैसा ढिलो समयसम्म जाम हुने हो यहाँ है। सो मनी मार्केटमा तुरुन्तै पैसा है। सो यहाँ क्यापिटल मार्केटमा रिस्क हाई हुन्छ, मनी मार्केटमा रिस्क कम हुन्छ, त्यो पनि लेख्न सकिन्छ, किनकि यहाँ तुरुन्तै पैसा हो। जस्तै कोही मान्छे तपाईँले आफ्नो साथीलाई भन्नुभयो 5 दिनपछि पैसा दिन्छु भनेर लगेको पैसा हो भनेपछि चाहिँ उसले तुरुन्त पैसा देला, तर 6 महिनापछि पैसा दिन्छु भनेर लगेछ भनेपछि त त्यो मान्छे बिर्सिदिन्छ, त्यहाँ रिस्क बढी हुन्छ, त्यही भएर। ओके, अब आउनुहोस् हाम्रो अर्को टाइप्समा छ। अर्को टाइप्स छ हाम्रो स्पोट मार्केट, यो पनि सुन्दै आएको, यहाँ म तपाईँलाई क्लियर गरिदिन्छु। थर्डमा छ यो स्पोट मार्केट भर्सेस फ्युचर मार्केट। स्पोट
यो चाहिँ अलिकता सेयर मार्केटमा काम गर्न थाहा हुन्छ। यो स्पट भनेको के हो र फ्युचर भनेको के हो। फ्युचर भने तर स्पट मार्केट काम गर्नलाई पनि नथाहा होला, तर स्पट भने चाहिँ पक्का थाहा होला है। सो स्पट मार्केट भनेको के पहिला म लेखिदिन्छु म। द मार्केट, अनि मलाई बुझाउन सजिलो पर्छ, द मार्केट वेयर फाइनेन्सियल इन्स्ट्रुमेन्ट, त्यही सेयर डिबेन्चर बोन्ड है, फाइनेन्सियल इन्स्ट्रुमेन्ट आर ट्रेडेड फर इमिडिएट डेलिभरी। यसमा डेलिभरी भने के हो, यो टपिकको लागि म अलिक सम्झाइदिन्छु। फर इमिडिएट डेलिभरी, तुरुन्त स्पट, अन द स्पट भन्छौँ नि हामी, अन द स्पट तुरुन्तै गर भन्छ नि है। सो यो मार्केटमा फाइनेन्सियल इन्स्ट्रुमेन्ट कसरी ट्रेड गरिन्छ, तुरुन्तै पैसा। जस्तै तपाईँले आजै बेच्नुभयो भने चाहिँ तुरुन्तै पैसा चाहियो, त्यसलाई भन्छौँ हामी स्पट मार्केट। तुरुन्तै डेलिभरी चाहियो हामीलाई, पैसाको डेलिभरी। अथवा तपाईँले जस्तै मैले सेयर बेचिरहेको छु, जस्तै मानौँ मैले कसैलाई सेयर भाजु, मानौँ म तिलक भाइलाई म सेयर बेचिरहेको छु है। सो तिलक भाइले मलाई 2-3 दिनभित्र पैसा दिइहाल्नु पऱ्यो, त्यसलाई भन्छु इमिडिएट डेलिभरी चाहियो मलाई। मैले उसलाई सेयर दिनु पऱ्यो 3 दिनभित्र र उसले मलाई पैसा दिनु पऱ्यो 3 दिनभित्र, द्याट इज कल्ड स्पोर्ट सेटलमेन्ट। नेपालमा T+3 थियो, अहिले T+2 घटाएको छ सायद। ओके, मैले स्टक मार्केट त्यति एक्टिभ छैन, पहिला त म आफै एक्टिभ थिएँ। अब म स्टक मार्केटमा पैसा लगाउनु पनि तिमीहरूलाई सेकेन्डरी मार्केटमा डिल गर भनेर म त्यति सजेस्ट गर्दैन। किनभनेपछि जबसम्म तपाईँहरूलाई आफ्नै बिजनेस गर्ने आइडिया छ भने चाहिँ आफ्नो बिजनेसमा पैसा लगाउनुहोस्। सेकेन्डरी मार्केट भनेको तपाईँको प्यासिभ इन्कम हो, अर्काको बिजनेसलाई पैसा दिएर अनि त्यहाँबाट कमाउनु। सकेसम्म तपाईँहरूको आफ्नै आइडिया छ बिजनेस गर्ने भने चाहिँ आफ्नै आइडियामा पैसा लगाउनुहोस्। जस्तै म स्टक मार्केटमा एक्टिभ छैन, म सेकेन्डरी मार्केटबाट सेयर न किन्छु न बेच्छु। म किन भन्दाखेरि मलाई त आफ्नै आइडियाहरू मेरो दिमागमा धेरै छन्, म आफ्नो आइडियामा इन्भेस्ट गर्छु है। धेरैजना सेयर मार्केटको हावामा फस्छन्, फस्ने काम पनि होइन। सेकेन्डरी मार्केट बडा डेन्जर छ। सो मार्केट वेयर फाइनेन्सियल इन्स्ट्रुमेन्ट आर ट्रेडेड फर इमिडिएट डेलिभरी। इमिडिएट डेलिभरी यहाँ चाहिँ कस्तो चाहियो, स्पोट, अन द स्पोट पैसा चाहियो। मैले आज सेयर बेचेँ भने चाहिँ मलाई तुरुन्तै पैसा चाहियो है। आज मैले सेयर किनेँ भने चाहिँ मलाई तुरुन्तै सेयर चाहियो। सो द्याट इज कल्ड स्पोट मार्केट। नेपालमा यो T+2 डेज छ। जस्तै कसैलाई सेयर मार्केटको बारे पहिला T+3 थियो, अहिले यसलाई घटाएर T+2। फर इक्जाम्पल मानौँ आज कुन बार हो, मङ्गलबार हो, आज ट्युसडे हो। आज ट्युसडे मैले सेयर किनेँ भनेपछि आज ट्युसडे मैले बाई अर्डर हालेँ, मैले सेयर किन्ने, मानौँ नोबेल ब्याङ्कको सेयर किन्ने सोचेँ मैले। आज नोबेल ब्याङ्कको सेयर किनेँ आज भनेपछि यो ट्युसडे हो, त यसमा +2 दिन गर्नुहोस् हो। यो 2 दिनभित्र तपाईँले सेयर पाइसक्यो हुनुपर्छ। दिस इज कल्ड स्पोर्ट मार्केट है। 2 दिनभित्र नाल ट्युसडे, त वेडनेसडे, थर्सडे, त थर्सडेभित्र तपाईँले सेयर पाइसक्नुपर्छ है। सो T+2 डेजको अर्थ यो जान्छ। T+ भनेको आजको दिन, टाइममा 2टा डे एड गर्नु पऱ्यो। सो ट्युसडे किन्नु भएको छ नि 2 दिनभित्र, त वेडनेसडे, थर्सडेभित्र चाहिँ तपाईँले सेयर पाइसक्नुपर्छ। त्यसको बापत तपाईँले सेयरको पैसा पनि तिरिसक्यो हुनुपर्छ यो 2 दिनभित्र। दिस इज कल्ड स्पोर्ट मार्केट। सो फ्युचर मार्केटमा के हुने होइन, फ्युचर त भविष्यमा, अब यो 2 दिनपछि, 10 दिनपछि दिन्छु, 20 दिनपछि दिन्छु, 1 वर्षपछि दिन्छु, 4 वर्षपछि दिन्छु, 5 वर्षपछि दिन्छु। दिस इज कल्ड फ्युचर मार्केट है। सो द मार्केट वेयर फाइनेन्सियल इन्स्ट्रुमेन्ट are traded for delivery at future date। हुन त यो टर्म मार्केट हुन्छ, क्यास मार्केट हुन्छ, के मार्केट, धेरै मार्केट हुन्छ, तर नर्मली सिम्पली स्पोर्ट मार्केट र फ्युचर मार्केट। टर्म मार्केट भनेको अझ सर्टकट हुन्छ, T+1 मै भइहाल्छ या फिर सेम डेमा भइहाल्छ। स्पोर्ट मार्केट र फ्युचर मार्केट यो थियो। सो स्पोर्ट मार्केटमा हामीले तुरुन्तै डेलिभरी गर्नुपर्ने हुन्छ र तुरुन्तै क्यास पाउँछौँ हामीहरू। त्यस्तै हामीले फ्युचर मार्केटमा हामी के गर्छौँ, फ्युचर मार्केटमा हामी फ्युचर डेटमा नै डेलिभरी गर्छौँ। जस्तै मानौँ मैले आज कसैसँग सन्धि गरेँ, म तपाईँको घर किन्छु भने मैले, तर पैसा 2 महिनापछि दिन्छु भने, सो दिस इज कल्ड फ्युचर मार्केट हैन। बयाना आज दिएर 2 महिनापछि सेटलमेन्ट गर्ने, त्यो फ्युचर मार्केट हो। 2 दिनभित्र सेटलमेन्ट गर्नु पर्यो, त्यो स्पोर्ट मार्केट हो है। 2 दिनपछि गएर सेटलमेन्ट गर्नु पर्यो, द्याट इज फ्युचर मार्केट। सो यसलाई हामी स्पोर्ट मार्केटलाई हामी अर्को नाम पनि दिन सक्छौँ। इट इज अल्सो नोन एज क्यास मार्केट अर फिजिकल मार्केट पनि भन्न सक्छौँ हामी। यसको अर्को नाम छ, यो बुकमा छैन होला, यो मलाई थाहा थियो, मैले तिमीहरूलाई त्यसैले भनिदिएँ। क्यास मार्केट भन्नु र फिजिकल मार्केट भन्नु स्पोर्ट मार्केट नै हो। सो फ्युचर मार्केटलाई त्यस्तो कुनै पनि नाम दिएको छैन। फ्युचर मार्केट इज अ
फ्युचर मार्केट। अब सर यहाँ डेलिभरीको अर्थ के आउँछ? यहाँ डेलिभरीको वर्डको अर्थ चाहिँ है डेलिभरी दिनुपर्ने। यहाँ डेलिभरी मिन्स एक्सचेन्ज अफ क्यास, क्यासलाई एक्सचेन्ज गर्ने केसँग? फर फाइनेन्सियल इन्स्ट्रुमेन्ट। यो सबै कुरा मैले प्र्याक्टिकली नै आफै डिजाइन गरेको छु, त्यही भएर। सो डेलिभरीको अर्थ के हुन्छ? तपाईहरुले आफ्नो क्यास केसँग साटिसक्नु पर्यो? फाइनेन्सियल इन्स्ट्रुमेन्टसँग। सो फ्युचरमा साट्नुहुन्छ भने त्यो फ्युचर मार्केट भइहाल्यो है, तुरुन्तै साट्नुहुन्छ भने त्यो स्पोट मार्केट भइहाल्यो। सो स्पोट मार्केटमा तुरुन्तै सेटलमेन्ट हुन्छ, तुरुन्तै डेलिभरी हुन्छ। फ्युचर मार्केटमा चाहिँ फ्युचर डेलिभरी हुन्छ। सो दिस इज कल्ड स्पोट मार्केट है। सो अलिकता मेरो यो के अरे यो के भन्छन् यहाँ अलिकता मैले यो आइपिओ र के थियो हाम्रो प्राइमेरी मार्केट र सेकेन्डरी मार्केटमा अलिकति कुरा सम्झाउन बिर्सेको रहेछु। त्यो अलि एकछिनपछि यो टपिक अब सकिन लाग्यो। लास्ट मार्केटको या टाइप छ, त्यसै फेरि म त्यहाँ सम्झाइदिन्छु है ब्याक आएर। लास्ट टाइप छ सिम्पल नेसनल मार्केट। फोर्थ यो त मैले नपढाए पनि हुन्थ्यो, नेसनल मार्केट भर्सेस इन्टरनेसनल मार्केट। अब देशभित्र कारोबार गर्दै हुनुहुन्छ भने चाहिँ त्यो नेसनल मार्केट भयो, बाहिर विदेशतिर गएर कारोबार गर्दै हुनुहुन्छ द्याट इज इन्टरनेसनल मार्केट हो। ओके, नेसनल मार्केट। सो मार्केट यसो एउटा डेफिनेसन लेखिदिन्छु अनि सकाइदिन्छु यसलाई। यो तपाईँ आफै बुकबाट पढ्नु होला, यो पढ्नु पनि के पढेर। द मार्केट वेयर डोमेस्टिक इन्भेस्टर and domestic investors and domestic corporations। इन्भेस्टर भन्नाले मान्छेलाई इन्डिभिजुअल भन्न खोज्या, कर्पोरेसन भन्नाले बिजनेसलाई भन्न खोज्या। पार्टिसिपेट त्यो मार्केट जहाँ डोमेस्टिक इन्भेस्टर अथवा डोमेस्टिक इन्भेस्टर हामी जस्तो इन्भेस्टर है, हामी सेयर मार्केटमा किता किन्छौँ नि हैन, सेयर किन्छौँ। सो डोमेस्टिक इन्भेस्टर अथवा डोमेस्टिक बिजनेस हाउस के गर्छ? पार्टिसिपेट गर्छ फर सर्ट टर्म एन्ड पार्टिसिपेटसम्म सकाए पनि के फरक पर्दैन, फर सर्ट टर्म एन्ड लङ टर्म सेक्युरिटिज। सेक्युरिटिज भन्नाले त्यही सेयर डिभेन्चर्स एन्ड बोन्ड हैन। त्यो मार्केट जहाँ डोमेस्टिक इन्भेस्टर र डोमेस्टिक मान्छेहरूले नै कारोबार गर्छ भनेपछि ट्रेड गर्छ त्यो मार्केट हैन, जहाँ चाहिँ डोमेस्टिक पर्सनहरूले देशभित्र भएको नागरिकहरूले नै कारोबार गर्छ भने चाहिँ त्यसलाई हामी के भन्छौँ? नेसनल मार्केट भन्छौँ। इक्जाम्पल यसको भन्न सक्छौँ हामी नेपाल स्टक एक्सचेन्ज। नेप्से त पनि त हो नि डोमेस्टिक मार्केट हो, नेपालमै छ नि यो स्टक एक्सचेन्ज। जस्तै तिमी न्युयोर्क स्टक एक्सचेन्जमा गयो भने चाहिँ अमेरिकाकोमा त्यो इन्टरनेसनल भइहाल्छ हाम्रो लागि फेरि। सो इन्टरनेसनल मार्केटलाई के भन्न सक्छौँ? द मार्केट वेयर investor trade internationally right outside the boundary, that is outside the boundary of country, त्यसलाई हामी भन्छौँ इन्टरनेसनल मार्केट। अब कस्तो हुन्छ जस्तै यहाँको नेपालको चौधरी ग्रुपले बाहिर अमेरिकामा गएर पनि पैसा उठाउन सक्छ, आफ्नो सेयर बेच्न सक्छ है, इङ्ल्यान्डमा गएर पनि उठाउन सक्छ। त्यस्तो मार्केटलाई हामी त्यहाँ मार्केटबाट पनि त्यो पनि फाइनेन्सियल मार्केट हो, इन्टरनेसनल फाइनेन्सियल मार्केट। हामीले देशभित्रबाट पैसा उठाउनुपर्छ भन्ने जरुरी छैन। तपाईँको कम्पनी एकदम रेप्युटेटेड छ, राम्रो कम्पनी छ भने चाहिँ बाहिरबाट पनि तपाईँ पैसा उठाउन सक्नुहुन्छ, त्यसलाई हामी के भन्छौँ? इन्टरनेसनल मार्केट पनि भन्छौँ। सो यो मार्केटमा चाहिँ फाइनेन्सियल इन्स्ट्रुमेन्ट ट्रेड हुन्छ बिट्विन कन्ट्रिज टु कन्ट्रिज है, त्यहाँको भएको बिजनेस हाउसको कन्ट्रिज टु कन्ट्रिजमा ट्रेड हुन्छ। सो यो चाहिँ तपाईँहरू बुकबाटै कभर गर्नु होला, खासै यो बोल्नुपर्ने जस्तो जरुरी छैन। डोमेस्टिक मार्केट र इन्टरनेसनल मार्केट भने के हो भने सिम्पल हो। सो मैले अघि सिम्पलमा दुईवटा कुरा यसमा अलिकता छोडेको छु जो चाहिँ अलिकता मतलब धेरै इम्पोर्टेन्ट त छैन, तर मैले अघि चाहिँ मेरो एउटा सिम्पल के त प्राइमेरी मार्केटमै म वापस भएँ जो 2 मिनेटमा सकिन्छ। प्राइमेरी मार्केटमा दुईवटा टाइप्स थियो प्राइमेरी मार्केटको। एउटा त थियो हाम्रो सिजन, अर्को थियो हाम्रो सिजन मार्केट, अर्को थियो हाम्रो अनसिजन मार्केट है। यसलाई यसरी बुझ्नु पर्यो। अनसिजन मार्केट भनेको तपाईँ पहिलोचोटि सेयर इस्यु गर्दै हुनुहुन्छ, आइपिओ इस्यु गर्दै हुनुहुन्छ पहिलोचोटि, त्यसलाई हामी अनसिजन मार्केट भन्छौँ, प्राइमेरी मार्केट हैन। सो द्याट प्राइमेरी मार्केट वेयर फर्स्ट टाइम
न्यू सेयर इज इस्युड, त्यसलाई हामी अन सिजन मार्केट भन्छौँ। र सेकेन्ड सिजन मार्केट भन्नाले दोस्रोचोटि तेस्रोचोटि चौथोचोटि इस्यु गर्दै हुनुहुन्छ, त्यसलाई भन्छौँ हामी एफपिओ। एफपिओ इस्यु गर्दै हुनुहुन्छ नि त्यसलाई हामी सिजन मार्केट भन्छौँ है। आइपिओ भन्नाले पहिलोचोटि हो, एफपिओ भन्नाले फर्दर पछि पनि इस्यु गर्यो, कम्पनीले आफै इस्यु गर्यो, त्यसलाई हामी भन्छौँ एफपिओ भन्छौँ, सिजन मार्केट भन्छौँ। यो यस्तो थियो। त्यस्तै सेकेन्डरी मार्केटमा मलाई केही कुरा अलिक यो पछि पनि डिल हुन्छ है अझ, तर अहिले भनिराख्यो भने तपाईँहरूको दिमागमा बस्ला भने सेकेन्डरी मार्केट पनि दुईवटा छ। एउटा छ तपाईँको अर्गनाइज सेक्युरिटी एक्सचेन्ज, अर्को छ ओभर द काउन्टर, ओटिसी मार्केट पनि भन्छौँ, ओटिसी मार्केट, ओभर द काउन्टर है, ओभर द काउन्टर। अर्गनाइज स्टक एक्सचेन्ज भन्नाले जहाँ चाहिँ लिस्टेड सेक्युरिटिज ट्रान्जेक्सन हुन्छ, लिस्टेड सेक्युरिटिज, लिस्टेड भन्नाले जो नेप्सेमा दर्ता छ, सो नेप्सेलाई हामी अर्गनाइज स्टक एक्सचेन्ज भन्न सक्छौँ। अहिले सायद 245वटा कम्पनी नेप्सेमा दर्ता छ, जस्तै नबिल ब्याङ्क पनि दर्ता छ, एभरेस्ट ब्याङ्क पनि दर्ता छ होइन, तपाईँको सोल्टी होटल दर्ता छ। यसलाई हामी के भन्छौँ, लिस्टेड सेक्युरिटिज भन्छौँ, जो दर्ता छ नेप्सेमा। नेप्सेमा दर्ता नभएको सेयरको तपाईँ नेप्सेमा कारोबार गर्न पाउनुहुन्न, सो त्यसलाई भन्छौँ हामी अर्गनाइज सेक्युरिटिज एक्सचेन्ज। अर्गनाइज किन भन्ने हो, अर्गनाइज किन छ भने यसमा कन्ट्रोल गभर्मेन्टको छ, यसमा कन्ट्रोल कसको छ, गभर्मेन्टको। यसलाई नेप्सेलाई कसले कन्ट्रोल गर्छ, सेबोनले, सेक्युरिटी एक्सचेन्ज बोर्ड अफ नेपाल, यो सरकारी निकाय हो। सो त्यसैले अर्गनाइज छ, जहाँ गभर्मेन्टको इन्टरभेन्सन छ, त गभर्मेन्टले त कसैको पैसा यताउता डुब्न दिँदैन नि है। सो जस्तै सेयर मार्केटमा तपाईँले नेप्सेबाट कुनै सेयर किन्नु भयो अथवा सेयर बेच्नु भयो भने चाहिँ तपाईँको पैसा चाहिँ अटोमेटिकल तपाईँको खातामा हाल्छ, त्यो गभर्मेन्टले गरिदिन्छ। होइन तपाईँको ब्रोकर एजेन्ट हुन्छ त्यहाँ, तर त्यो पैसा हाल्ने काम सिडिएसमा क्लियरिङ गर्ने काम चाहिँ गभर्मेन्टले गरिदिन्छ। त्यहाँ पैसा अलिकति 1 रुपियाँ तलमाथि हिँड्यो भने गभर्मेन्टले फेरि कारवाही गर्छ। त्यसैले द्याट्स वाइ इट इज कल्ड अर्गनाइज छ। यो सेक्टर के छ, अर्गनाइज छ, नेप्से अर्गनाइज हो। ओभर द काउन्टर भनेको तपाईँ आफै गएर डिल गर्नुभयो। ओभर द काउन्टर भन्नाले तपाईँ आफै डिल गर्नुभयो ब्याङ्कसँग, जस्तो तपाईँ आफै सेयर किन्न जानुभयो है, आफै डिल गर्दै हुनुहुन्छ, त्यसलाई भन्छौँ हामी ओभर द काउन्टर। आफै काउन्टरमा गएर डिल गर्नुभयो, ओभर द काउन्टरमा गएर। सो दिस इज अनअर्गनाइज्ड। यसमा चाहिँ गभर्मेन्टको इन्टरभेन्सन हुँदैन, तपाईँले गभर्मेन्टलाई सोधेर थोरै किन्नु भएको थियो है। जस्तै अनलिस्टेड सेयरहरू, यहाँ चाहिँ कस्तो सेयर डिल हुन्छ, अनलिस्टेड। जस्तै चौधरी ग्रुपको सेयर चाहिँ अनलिस्टेड छ अहिले पनि है। सो धेरै कम्पनीको सेयर चाहिँ के छ, जो जस्तै मैले जस्तै मानौँ कुनै पनि जस्तै धनगढीमा ठुलो जस्तै गोपीमालको बिजनेस छ, गोपीमालको सेयर बिजनेसमा सेयर त होला, पब्लिक कम्पनी होइन, हुन त प्राइभेट हो, मानौँ त्यो पब्लिक कम्पनी नै हो, तर त्यो लिस्टेड छैन। त्यो लिस्टेड छैन भनेपछि चाहिँ त्यो सेयरको कारोबार तपाईँले गोपीमा, जस्तै मानौँ तपाईँहरू सबैभन्दा राम्रो इक्जाम्पल, त्यो इक्जाम्पल किन दिनु पऱ्यो, नवजीवन ब्याङ्क सबैलाई थाहा छ, नवजीवन कोअपरेटिभ हो। नवजीवन कोअपरेटिभ भनेको अनलिस्टेड सेयर हो, यो नेप्सेमा दर्ता नै छैन हो। यो सेयर किन्नलाई तपाईँहरू नेप्सेमा जानु पर्दैन, तपाईँले आफै नवजीवन ब्याङ्कमा गएर त्यहाँ सेयर किनी माग्ने हो। दिस इज कल्ड ओभर द काउन्टर। तपाईँहरू ब्याङ्कको काउन्टरमा गएर चाहिँ यो सेयर किन्न सक्नुहुन्छ। अब यसलाई चाहिँ अनअर्गनाइज हुन्छ। भोलि पर्सि यो कम्पनी डुब्यो, यताउता के भयो, पैसा पाउनु भएन, केही पाएन भने चाहिँ गभर्मेन्टको इन्टरभेन्सन यसमा धेरै कम हुन्छ। हुन त पब्लिक इन्भल्भ भएपछि भइहाल्छ, तर यो जति चाहिँ हुँदैन, अर्गनाइज जति चाहिँ हुँदैन है। सो दिस इज कल्ड, यो सम्झाउनु पर्ने चाहिँ यसको मिनिङ चाहिँ बुझ्नुपर्छ। धेरै मार्केटमा धेरै वर्ड युज हुन्छ, यो ओटिसी मार्केट, अर्गनाइज भने के, जस्तै सिजन अनसिजन, यो खालि टपिक वाइज बुझ्नु जरुरी थियो। आजको भिडियोज यति नै भयो। फाइनेन्स मार्केट सक्यौँ। अब 1-2 लेक्चरमा हाम्रो च्याप्टरै क्लोज हुन्छ। एक्जाम पोइन्ट अफ भ्यूबाट र प्र्याक्टिकल लाइफमा त यसको इम्प्लिकेसन एकदम नै छ। जति पनि टपिकहरू हामीले आज पढ्यौँ है, मार्केट, स्पोर्ट मार्केट बनाएको हो, फ्युचर मार्केट बनाएको हो, आइपिओ बनाएको हो, प्राइमेरी सेकेन्ड्री होइन, यसको इम्पोर्टेन्सहरू त्यो इम्पोर्टेन्ट छ ल। ओके, सो यो क्लासमा म एन्ड गर्छु। धेरै लामो भिडियो भइहाल्यो, यो 30 मिनट्सको राख्ला सोचेको थिएँ मैले। सो आई विल सी यु इन अनदर भिडियो, जसमा चाहिँ हामी फाइनेन्सियल इन्टरमिडिएट्सको बारेमा चाहिँ कम्प्लिट गर्छौँ। Have a nice day.